आदरणीय दर्शक महानुभावहरूलाई हौवा नमस्कार। कुनै पनि जातिलाई मास्नु पर्यो भने उसको भाषा, धर्म, संस्कार, संस्कृति र इतिहासलाई मास्नु पर्छ। नेपालको इतिहासमा पृथ्वीनारायण शाहले गरेको विक्रम सम्वत 1825-देखि 31-सम्मको भौगोलिक एकीकरण पश्चात यही मूल मन्त्रलाई अक्षुण राख्दै प्राचीनवासी किराँतीहरूको अस्तित्वलाई समाप्त बनाउने काम भयो बिस्तारै बिस्तारै। प्राचीन काल हाङ यलम्बरको शासन आरम्भ वर्ष इस्वी सम्वत 1879 पूर्व भएको र 32 पुस्तासम्म एक छत्र विरासत कायम गरेका थिए तत्कालीन यलाखुम भनेर चिनिने वर्तमान काठमाडौँ उपत्यकाबाट। लिच्छवीहरूसँगको पराजय पश्चात पूर्व पसेका किराँतीहरूको विक्रम सम्वत 1826-सम्म पनि स्वतन्त्र राज्य थियो तत्कालीन वल्लो किराँत, माझ किराँत र पल्लो किराँतहरूमा। यिनै किराँतभित्रका राईहरू माझ किराँत ऐतिहासिक थातथलो भएको बहुभाषी हुन्, जो भाषिक दृष्टिबाट संसारकै दुर्लभ सम्पदा हो भन्ने कुरामा गौरव मान्नुपर्छ। वर्तमान खम्बुवान क्षेत्र भनेर चिनिने उदयपुरका बलम्टा, ताम्लिछा, बासबोटे र खोटाङको केन्द्रीय भूभाग रतनछा, बुइपा, भितुङ आदि बसोबास गरेका चामलिङहरू करिब 2,50,000 जनसङ्ख्या रहेका छन्। विश्वमा अहिले 6,700 भाषाहरू जीवित छन्, जसमध्ये करिब 25-देखि 30 भाषाहरू बोल्छन् राईहरूले। भाषा संसारकै अमूल्य सम्पदा हो। यद्यपि प्रत्येक 2 हप्तामा एउटा भाषा लोप हुँदैछ पनि यो विश्वबाट। अब यो भाषाहरू बचाउने, संरक्षण गर्ने जिम्मा कसको हो? यो प्रश्न हामीसँग तिर्सिरहन्छ पल पल। वास्तवमा यसको संरक्षण राज्य र सरकारवाला जातीय सङ्घ संस्थाहरूको हो भन्दा सायद द्विमत नहोला। यद्यपि यी प्रयासहरू सन्तोषजनक देखिएनन् वर्तमान समयसम्म पनि। प्रस्तुत तुवाचुङ भिडियो गीति संग्रह एउटा साङ्केतिक बिम्ब र प्रतीक हो, जहाँ चामलिङ राईहरूको भाषा र संस्कृति संरक्षणको लागि थप इट्टा साबित हुनेछ। किराँत प्राग इतिहासमा आदिम महिलाहरू तयामा खियामा दिदी बहिनी, भाइ खोक्ची लिप्पा अर्थात् रचकुल्लेको कथा, धनी र गरिब बीचको असमान बगैँचामा फुलेको जाबु र छालुको अधुरो माया प्रेम, नाना पकुनेले जन्मघर छोडेर पराइघर जाँदा भाइ शिवुले भोग्नु परेको यथार्थ दुःखहरू, हाङ यलम्बरको गौरवशाली इतिहास आदि विषयहरूलाई चित्रण गर्ने प्रयास गरिएको छ यसरी।
Hãy subscribe cho kênh Ghiền Mì Gõ để không bỏ lỡ những video hấp dẫn.
Okay.
Thank you.
Hari
कामेला हो सुपाई जेही हुईमा पासा पैसन कोईची उनसोको सेंटु पाका चिकना हो का खाना पिडांग बाने का खामों दुराई उनसो जाबू का खामों दुराई Do khai chita ba chi ai ta dung.